सहकारी प्रकरणमा गृहमन्त्री रविलायम छानेमाथि छानबिन गर्नका लागि संसदीय छानबिन समिति बनाउने या नबनाउने अनि गृहमन्त्री रविलायम छानेलाई संसदको रोस्टममा गएर बोल्न दिने या नदिने भन्ने विषयमा दलहरूका बीचमा सहमति जुट्न नसक्दा संसद बैठक प्रभावित भएको छ। आज बिहान 11 बजेका लागि बोलाइएको संसद बैठक यही विषयमा सहमति जुट्न नसक्दा 2 बजेका लागि सारियो, तर 2 बजे पनि दलहरूका बीचमा सहमति जुट्न सकेन। संसदीय छानबिन समिति बनाउनै पर्ने अडानमा नेपाली काङ्ग्रेस रहिरह्यो भने त्यसरी संसदीय छानबिन समिति बनाउन सकिँदैन भनेर सत्तारूढ दलहरूले भनिरहे। अब संसद बैठक 6 गतेका लागि सारिएको छ। 6 गतेसम्म चाहिँ के सहमति जुट्न सक्छ? 6 गतेसम्ममा कस्ता प्रकारका छलफलहरू हुन सक्लान् र कस्तो प्रकारको निचोड निस्किन सक्ला भन्ने विषयमा केन्द्रित रहेर हामी केही बेर चर्चा गर्दैछौँ। यो विषयमा केन्द्रित रहेर चर्चा गर्नुभन्दा पहिले कस्ता कस्ता प्रयास भएका थिए र ती प्रयासहरू कसरी असफल भए, के भयो भन्ने विषयमा हामी यहाँहरूलाई जानकारी दिन्छौँ। हामीलाई प्राप्त जानकारी अनुसार 28 गते वैशाख 28 गते बसेको संसद बैठकमा नै गृहमन्त्री रवि लामिछानेलाई बोल्न दिनका लागि नेपाली काङ्ग्रेस सहमत भएको थियो भनेर भनिन्छ। नेपाली काङ्ग्रेस संसदीय दलको बैठक बसेर गृहमन्त्री रवि लामिछानेलाई अब संसदको रोस्टममा जान दिनका लागि अवरोध नगर्ने भन्ने कुरामा नेपाली काङ्ग्रेस सहमत भएको, नेपाली काङ्ग्रेसले त्यो प्रकारको निर्णय गरेको भनेर नेपाली काङ्ग्रेसका नेताहरूले यसअघि नै बताइसकेका छन्। तर उनीहरूले भनेअनुसार नेपाली काङ्ग्रेसका सांसदहरूले संसदको बैठकमा सबैभन्दा सुरुमा बोल्ने, त्यसपछि 28 गते शीर्ष नेताहरूले त्यहाँ बोल्ने र गृहमन्त्री रवि लामिछानेले बोले लगत्तै नेपाली काङ्ग्रेसका सांसदले बोल्न पाउनुपर्ने यो अडान, यो माग नेपाली काङ्ग्रेसले राखेको थियो सत्तारूढ दलहरूको बैठकमा, सभामुख देवराज घिमिरेसँगको बैठकमा। तर सभामुख देवराज घिमिरे र सत्तारूढ दलहरू यो मागमा सहमत नभइसकेपछि र यो विषयमा सहमति जुट्न नसकिसकेपछि नेपाली काङ्ग्रेसले 28 गतेको संसद बैठक अवरोध गरेको नेपाली काङ्ग्रेसका नेताहरूले बताएका छन्। नेपाली काङ्ग्रेसका नेताहरूको भनाइलाई पत्याउने हो भने 28 गते नै गृहमन्त्री रवि लामिछाने संसदको रोस्टममा गएर बोल्न पाउनुहुन्थ्यो, बोल्न सक्नुहुन्थ्यो, तर त्यसका लागि सत्तारूढ दलहरूले के कुरामा सहमति जनाउनु पर्थ्यो भनेदेखि गृहमन्त्री रवि लामिछानेले बोलिसकेपछि नेपाली काङ्ग्रेसका सांसदले बोल्ने भन्ने कुरामा सहमति जनाउनु पर्थ्यो अरे नेपाली काङ्ग्रेसका सांसदहरूले, नेपाली काङ्ग्रेसका नेताहरूले भनेअनुसार। त्यो दिन यो विषयमा सहमति जुट्न सकेन। नेपाली काङ्ग्रेसले जुन प्रकारको प्रस्ताव अगाडि सार्यो त्यो प्रस्तावलाई सत्तारूढ दलहरूले स्वीकारेनन् र त्यसपछि 28 गते जुन लगभग सहमत भइसकेको जुन विषय हो कि छानबिन समिति बनाउन दिने कुरामा सत्तारूढ दलहरू पनि छानबिन समिति बनाउने कुरामा त्यत्रो असहमत थिएनन् भनेर भनिन्छ र त्यसबीचमा समाचारहरू पनि सार्वजनिक भएका थिए कि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड छानबिन समिति बनाउनका लागि सहमत हुनुभयो भन्ने कुरा सार्वजनिक भइसकेको थियो। तर अन्तिम समयमा पुगिसकेपछि कुरा बिग्रियो। त्यहाँ नेपाली काङ्ग्रेसका नेताहरूले बिगारे या राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले बिगारे, कसले बिगारे यो उनीहरू नै जानुन्, तर 28 गते झन्नै मिलिसकेको कुरा बताभङ्ग भयो। त्यसपछि 1 गते संसद बैठक बस्यो, संसदका दुवै सदनका बैठकहरू 1 गते बसे। तर संसदका दुवै सदनका बैठक चलाउनका लागि नेपाली काङ्ग्रेसले अवरोध गरेन, तर त्यही दिन साँझ 6 बजे बसेको बैठक भने नेपाली काङ्ग्रेसले चल्न दिएन, उसले संसदीय छानबिन समितिको माग दोहोऱ्याएर। त्यसपछि 3 गते संसद बैठक बस्यो, तर 1 गते र 3 गतेको बीचमा राजनीतिक दलहरूका बीचमा, विशेष गरी प्रतिपक्षी दल र सत्तारूढ दलका बीचमा बैठकहरू नभएका होइनन्। सत्तारूढ दलहरूका पनि अलग अलग बैठक बसे र प्रतिपक्षी दलहरूका पनि अलग अलग बैठक पनि बसे र उनीहरूका बीचमा संयुक्त संवादका प्रयासहरू पनि भए र संवादका प्रयासहरू भइरहँदा त्यो बीचमा
राष्ट्रिय स्वतन्त्र पार्टी र नेपाली काङ्ग्रेसका सांसदहरू राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू र नेपाली काङ्ग्रेसका नेताहरूले अब कसरी सहमति गर्ने के गर्ने भन्ने विषयमा उनीहरू छुट्टा छुट्टै बैठकमा छुट्टा छुट्टै छलफलमा उनीहरू सामेल भए र राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले भनेअनुसार र नेपाली काङ्ग्रेसका नेताहरूले भनेअनुसार एक हिसाबले भन्ने हो भनेदेखि तिन गतिको संसद बैठक बस्नुभन्दा अगाडि झन्नै झन्नै सहमति चाहिँ जुटिसकेको थियो। नेपाली काङ्ग्रेसका नेताहरूले पनि त्यही भनेका छन् र राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले पनि अनौपचारिक कुराकानीका क्रममा त्यही भनेका छन् र प्राप्त जानकारी अनुसार र नेताहरूले अनौपचारिक कुराकानीका क्रममा हामीलाई बताएअनुसार राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट पनि सहमतिको एउटा ड्राफ्ट तयार भएको थियो र नेपाली काङ्ग्रेसका तर्फबाट पनि एउटा सहमतिको ड्राफ्ट तयार भएको थियो। तर सहमतिको ड्राफ्ट भनेर जुन तयार भयो त्यो ड्राफ्ट शीर्ष नेतृत्वमा देखाउँदाखेरि चाहिँ न त राष्ट्रिय स्वतन्त्र पार्टीले मान्यो न त शीर्ष नेतृत्वलाई देखाउँदा त्यो ड्राफ्ट नेपाली काङ्ग्रेसको नेतृत्वले नै मान्यो। राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट छानबिन समिति बनाउने भन्ने कुरामा त्यो सहमति व्यक्त गरिएको ड्राफ्ट तयार भएको भन्ने कुरा बाहिर आएको छ र सँगसँगै जुन सहकारीको विषय हो त्यो सहकारीको विषय समग्रतामा छानबिन गर्ने भन्ने कुरामा असहमति नरहेका बुँदासहितको ड्राफ्ट तयार भएको भनिएको छ। तर त्यो ड्राफ्ट नेपाली काङ्ग्रेसको हातमा जब पुग्यो नेपाली काङ्ग्रेसका नेताहरूले जब हेरे नेपाली काङ्ग्रेसको शीर्ष नेतृत्वले त्यो हेर्दै गर्दा त्यहाँ रोबी लामिछानेको नाम भएन। यो रोबी लामिछानेको नाम चाहिँ उल्लेख गर्नुहोस् भनेर उहाँहरूले भनिसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टी त्यसमा तयार भएन भनेर भनिन्छ। यता नेपाली काङ्ग्रेसका तर्फबाट जुन प्रकारको ड्राफ्ट तयार गरिएको थियो त्यो ड्राफ्टमा केही सहकारीहरूको नाम जस्तो सूर्यदर्शन सहकारी सुप्रिम सहकारी लगायत सहकारीको नाम नै तोकेर र गृहमन्त्री रोबी लामिछाने उहाँलाई गृहमन्त्री भन्ने शब्द चाहिँ प्रयोग त्यहाँ गरिएको थिएन तर गोर्खा मिडिया नेटवर्कको नाम उल्लेख गरेर गोर्खा मिडिया नेटवर्कका सञ्चालक रोबी लामिछाने भन्ने यो शब्द प्रयोग गरिएको थियो र यो शब्द प्रयोग गरेर त्यो प्रकारको ड्राफ्ट राष्ट्रिय स्वतन्त्र पार्टीका शीर्ष नेतृत्वकोमा नेपाली काङ्ग्रेसले पुर्याएको पनि थियो। तर त्यो ड्राफ्ट हेरिसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टी बिच्कियो, राष्ट्रिय स्वतन्त्र पार्टीले मानेन र यो कुरा हामीले जे भनिरहेका छौँ यसमा केही अनौपचारिक कुराकानीका क्रममा हामीलाई दिएको जानकारी पनि यहाँहरूका माझमा हामीले प्रस्तुत गऱ्यौँ र औपचारिक रूपमा चाहिँ अलिकति फरक ढङ्गले नेताहरू प्रस्तुत हुनुभएको थियो। जस्तो नेपाली काङ्ग्रेसका सहमहामन्त्री जीवन परियार औपचारिक रूपमा उहाँ प्रस्तुत हुँदाखेरि उहाँले के भन्नुभएको थियो त्यसरी औपचारिक रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झा प्रस्तुत हुँदाखेरि उहाँले के भन्नुभएको थियो त्यो अबका क्रममा यहाँहरूका माझमा हामी प्रस्तुत गर्दैछौँ ताकि उहाँहरूको त्यो कुरा सुनिसकेपछि कहाँ चाहिँ के भारैछ र के बिग्रेको रहेछ भन्ने कुरा पनि यहाँहरूले थाहा पाउनुहुनेछ र उहाँहरूको यो कुरा यहाँहरूले सुन्दै गर्दा अनौपचारिक कुराकानीमा चाहिँ के विषय आउँदा रहेछन् र औपचारिकमा चाहिँ नेताहरू कसरी प्रस्तुत हुँदो रहेछन् भन्ने कुरा पनि यहाँहरूलाई बुझ्नका लागि सजिलो हुनेछ। हामी सबैभन्दा पहिला चाहिँ नेपाली काङ्ग्रेसका सहमहामन्त्री जीवन परियारको जो भनाइ औपचारिक रूपमा उहाँ प्रस्तुत हुँदाखेरि जसरी उहाँले व्यक्त गर्नुभएको थियो उहाँको त्यो भनाइ यहाँहरूको माझमा हामी प्रस्तुत गर्छौँ। हिजो बालुवाटारको बैठकमा मलाई नेपाली कङ्ग्रेस पार्टीले मलाई प्रतिनिधिको रूपमा खटाएको थियो र उक्त बैठकमा मैले बालुवाटारको बैठकमा सम्माननीय प्रधानमन्त्रीसँग पनि हामीले सामान्य छलफल गऱ्यौँ र विशेष गरी बालुवाटारको बैठकमा चाहिँ राप्रपाका उपसभापति डाक्टर सोडिम वाग्ले राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डाक्टर सोडिम वाग्ले र मेरो बसाइ भएको खास र उक्त बैठकमा खास गरी कुरा के उठेको थियो भने उप प्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेलाई बोल्न दिनु पर्यो त्यसका लागि एउटा वातावरण बनाउनु पऱ्यो भन्ने उहाँहरूको प्रस्ताव थियो। त्यसो भइसकेपछि मैले के राखेँ त्यहाँ भने उहाँले बोल्दै गर्दा कम्तीमा न्यूनतम सहकारीको सन्दर्भमा जुन प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले उठाइरहेको जुन एजेन्डा हो त्यसका बारेमा छानबिन समिति बनाउने कुराको सन्दर्भमा एउटा केही न केही एउटा समझदारी गर्नुपर्छ।
त्यो समझदारी पछि मात्रै हामीले संसदमा उहाँलाई बोल्न दिन सकिन्छ भन्ने कुरा मैले राखेको थिएँ। उहाँ त्यसो भइसकेपछि एउटा सामान्य ड्राफ्ट त्यहाँ छलफल भयो, त्यो छलफलमा म पनि सहभागी छु। तर कुरा के मैले के पनि भनेको छु भने यो चाहिँ तयार पारेको डकुमेन्ट तपाईँहरूको हो, यो मेरो पार्टीले यसलाई चाहिँ पूर्ण रूपमा स्वीकार गर्न नसक्न सक्छ। त्यस कारणले गर्दा यो डकुमेन्ट म मेरो पार्टीमा पठाउँछु, त्यहाँ छलफल हुन्छ, यो तपाईँले तयार तपाईँकोले सहमत गरेको डकुमेन्ट हो भनेर मैले बालुवाटारमा नै भनेर म चाहिँ यहाँ संसदमा आएको थिएँ। र हाम्रो नेपाली काङ्ग्रेस संसदीय दलमा बसेर यो तिनवटा मुद्दा के थियो तपाईँहरू सबैलाई सुसूचितै हुनुहुन्छ, तर पनि एकपल्ट म भन्न चाहन्छु। बालुवाटारको बैठकमा के कुरा भयो भने सहकारी संस्थाहरूमा देखिएको सङ्कटको समाधानार्थ संसदीय छानबिन समिति बनाउने एक नम्बरमा, दुई नम्बरमा के थियो भने विगत केही समयदेखि प्रमुख प्रतिपक्षी दल लगायतका सांसदहरूले उठाउनु भएका सहकारी बचतकर्ताहरूको रकम अपचलन तथा दुरुपयोगका सम्बन्धमा मौजुदा कानुनी र संस्थागत प्रयोजनको तथ्यगत विश्लेषण गर्ने, र तिन नम्बरमा अनुचित लाभ लिने व्यक्ति संस्था र कम्पनीबारे समेत अध्ययन गरी कानुनी कारवाही सम्बन्धी सुझाव र सिफारिस गर्ने भन्ने कुरा पहिला हामीले दुई बुदा तयार पारेका थियौँ। त्यो दुईलाई चाहिँ तिन उहाँहरूले बनाउनु भएको र खास आशय एउटै नै छ, तर तिनवटा बुदामा उहाँहरूलाई दुई बुदामा कम्फर्टेबल भएन, नभइसके तिन बुदा बनाउनु भयो। र यो बनाएको कुरा मैले मेरो पार्टीलाई पनि पठाएँ, मेरो पार्टीमा छलफल भयो र नेपाली काङ्ग्रेस पार्टीले फेरि अर्को तिन बुदा तयार पारेको छ। हिजो भएको यथार्थ कुरा यो, हाम्रो पार्टी नेपाली काङ्ग्रेसले यो तिन बुदा आइसकेपछि त्यो तिन बुदा सर्वस्वीकार्य छैन, त्यसमा केही संशोधन आवश्यक छ, त्यसैले गर्दा हाम्रो प्रस्ताव यो हो भनेर हामीले चाहिँ हिजो सार्वजनिक गऱ्यौँ। कतिपयले पाउनु भएको छ, कतिपयले नपाएको हुनाले म तपाईँलाई हुबहु जानकारी गराउन चाहन्छु। के थियो भने नेपाली काङ्ग्रेसले तयार पारेको जुन प्रस्तावमा सङ्घीय संसदमा प्रमुख विपक्षी दल नेपाली काङ्ग्रेस र अन्य विपक्षी दलहरूले सहकारीमा बचतकर्ताबाट जम्मा गरिएको रकम हिनामिना दुरुपयोग अपचलन र ठगी भएको विषयमा नेपाल सरकारका उप प्रधानमन्त्री एवं गृहमन्त्री माननीय रवि लामिछाने समेतको संलग्नता रहेको भन्ने विषय उठाइरहेको सन्दर्भमा देहाए बमोजिम गर्न संसदीय छानबिन समिति गठन गर्ने भनेर हामीले यो प्रियम्बल बनाएका छौँ। र एक नम्बरमा के छ भने सहकारी संस्थाहरूमा देखिएको सङ्कटको समाधानार्थ सिफारिस गर्ने, दुई सहकारी बचतकर्ताहरूको रकम हिनामिना दुरुपयोग अपचलन र ठगी सम्बन्धमा मौजुदा कानुनी र संस्थागत प्रयोजनको तथ्यगत विश्लेषण गर्दै सङ्कटग्रस्त सहकारीका बचतकर्ताहरूको बचत रकमको सुरक्षा गर्न र जोखिममा रहेका तथा डुबेको बचत अविलम्ब फिर्ता गर्न आवश्यक उपायसहित सुझाव दिने भनेर हामीले केही कुरा थपेका छौँ। केही कुरा उहाँहरूले तयार पारेको डकुमेन्ट पनि छ, यसमा विषयवस्तु पनि छ, केही कुरा हामीले थपेका छौँ। र तेस्रो नम्बरमा सुप्रिम सहकारी, सुदर्शन सहकारी, सूर्यदर्शन सहकारी, स्वर्णलक्ष्मी सहकारी लगायतका संस्थाबाट अनुचित लाभ लिने एवं सहकारी ऐन विपरीत कार्य गर्न वा कार्य गर्न मद्दत पुर्याउने व्यक्ति र गोर्खा मिडिया नेटवर्क प्राली जस्ता कम्पनीका प्रबन्ध निर्देशक रहेका रवि लामिछाने लगायत सेयर धनी एवं सञ्चालक समेतका बारे अध्ययन गरी कानुनी कारवाही सम्बन्धी सुझाव र सिफारिस गर्ने भनेर यो तिनवटा मुद्दा हामीले प्रस्ताव गरेका छौँ। र हिजो पनि के भयो भने यो प्रस्ताव तयार पारिसकेपछि मैले नै राष्ट्रपाका उपसभापति स्वर्णिम वाग्रेलाई पनि पठाएँ, सम्माननीय प्रधानमन्त्रीज्यूको पनि पठाएँ। पठाइसकेपछि उहाँहरूले यो पनि अहिले हामीलाई स्वीकार्य छैन भन्नुभएको हो। त्यसो भइसकेपछि हाम्रो पार्टीको राष्ट्रिय सभाको दलको नेता मलाई लाग्छ समय 3 बजेतिरको कुरा हो, सम्माननीय प्रधानमन्त्रीसँग म आफैले नै उहाँहरूसँग फोन लगाएर हाम्रो कृष्ण प्रसाद सिटौलाले प्रधानमन्त्रीज्यूलाई चाहिँ प्रधानमन्त्रीजी अब दुईवटा खालको ड्राफ्ट तयार भयो, एउटा राष्ट्रपतिबाट प्रस्तावित भएर आयो, एउटा हामीले तयार पारेका छौँ, यसमा कुरा मिलेन, त्यस कारणले गर्दा हिजो 4 बजे राख्ने बैठकलाई भोलि सारौँ र छलफल र वार्ता आज साँझदेखि नै गरौँ भनेर हिजो सिटौलाले हाम्रै सबैको अगाडि टेलिफोन गर्नुभएको थियो। यहाँहरूले सुनि नै हाल्नुभयो जीवन परियारको भनाई। जीवन परियारले यसो भनिसकेपछि हामीले राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झासँग तपाईँ ल क्यामेरामा प्रस्तुत भइदिनुहोस्, उहाँले जे भन्नुभयो यो चाहिँ के हो, ठिक हो कि होइन, बेठिक हो कि के हो भनेर उहाँलाई हामीले सोध्यौँ। उहाँ चाहिँ सञ्चारकर्मीहरूका माझमा यसरी प्रस्तुत हुनुभयो, राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झा।
उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको सहप्रवक्ता समेत हुनुहुन्छ। उहाँ सञ्चारकर्मीहरूका माझमा कसरी प्रस्तुत हुनुभयो र के भन्नुभयो अबका क्रममा उहाँको यो भनाइ सुन्नुहोस्। अबदेखि नेपाली काङ्ग्रेसलाई मेरो अनुरोध कि तपाईँको सहमहामन्त्रीले एउटा कुरा भन्नुहुन्छ, महामन्त्रीले अर्को कुरा भन्नुहुन्छ, प्रमुख सचेतकले अर्को, उपसभापतिले अर्को, त्यसैले गर्दा हामीसँग केही माग छ भने लेटर हेडमा लिखित रूपमा लिएर आउनुहोस्। जस्तो अब मौखिक अभिव्यक्ति तपाईँहरूको विश्वास गर्न गाह्रो छ, होइन, लिखित रूपमा तपाईँ लिएर आउनुहोस् तपाईँको माग भन्ने कुरा। हामीले स्पष्ट क्लियर कम्युनिकेसन गरौँ भनेको माग होइन, यो होइन माग कसरी स्पष्ट छ। जीवन परियारजीले हिजो दिनभरि हामीसँग एउटा सहमति गरेर टिहार बनाएर लाने, होइन, उहाँले भन्नुभयो दुईटै देखाउनु भएको छ, बाहिर दुईटै आएका छन्, तिनवटा तपाईँको बुदा छ, तिनवटा उहाँको बुदा छ, त्यसलाई त कम्बाइन गर्ने होला, त्यसलाई फाइनल गरेर त गएको होइन होला नि काङ्ग्रेस। तर महामन्त्रीले त उहाँ प्रतिनिधि होइन, हाम्रो आधिकारिक व्यक्ति होइन भनिदिनु भयो, अनि हाम्रो दिनभरि टाइम किन वेस्ट गर्नुभएको छ। छलफलमा त एकैचोटि निष्कर्षमा पुगिन्छ र हामी आधिकारिक व्यक्ति नै होइन भनिदिएपछि छलफलको कुरै भएन नि। भनेपछि मध्यबिन्दु हामीले आधिकारिकता कसलाई मान्ने, त्यो त हामीलाई लिखित रूपमा चाहिएन। अब जबकि हिजो सहमहामन्त्री आएर दिनभरि छलफल गरेर साँझ चाहिँ महामन्त्रीले उहाँ हाम्रो आधिकारिक व्यक्ति होइन व्यक्तिगत रूपमा आफै जानुभएको थियो भनेर भनिदिनु भयो, जुन कुरा आज कान्तिपुरमा तपाईँले पढ्न सक्नुहुन्छ। अब भनेपछि हामीलाई आधिकारिक व्यक्ति को हो भनेर लिखित रूपमा दिनुहोस् भन्ने अव्यवहारिक माग हो। यहाँहरूले सुनि नै हाल्नुभयो राष्ट्रिय स्वतन्त्र पार्टीका सहप्रवक्ता तथा सांसद मनिष झाको भनाई र नेपाली काङ्ग्रेसका सहमहामन्त्री जीवन परियारको भनाई। उहाँहरूको यो भनाइ सुन्दा चाहिँ होइन ठुलै बेमेलता पो रहेछ भन्ने लाग्न सक्छ, तर औपचारिक रूपमा प्रस्तुत भएका नेताहरूका यी भनाइहरू हुन् र अनौपचारिक रूपमा हामीले राष्ट्रिय स्वतन्त्र पार्टीका विभिन्न नेताहरूसँग पनि कुराकानी गऱ्यौँ र सँगसँगै नेपाली काङ्ग्रेसका विभिन्न नेताहरूसँग पनि हामीले यो बिचमा कुराकानी गऱ्यौँ। कुराकानीका क्रममा दुवै पक्षका नेताहरूले अन्य नेताहरू हामीले जीवन परियार र मनिष झाको कुरा गरिरहेका छैनौँ कि नेपाली काङ्ग्रेसका अन्य नेताहरू र राष्ट्रिय स्वतन्त्र पार्टीका अन्य नेताहरू जसको नाम यति बेला हामीले यहाँहरूका माझमा हामीले प्रस्तुत गरेनौँ किनकि अनौपचारिक रूपमा जसले हाम्रा माझमा जे जे कुराहरू व्यक्त गर्नुभयो अनौपचारिक रूपमा हाम्रा माझमा हामीसँग कुराकानी गर्नुभएका नेताहरूको नाम यति बेला हामीले यहाँहरूका माझमा उल्लेख गर्दाखेरि त्यो यहाँहरूले बुझि नै हाल्नुहुन्छ कि अनौपचारिक जुन जानकारीलाई हामीले नाम उल्लेख नगरिकन यहाँहरूका माझमा प्रस्तुत गर्नु भनेको उहाँहरूले हामीहरूसँगको एक प्रकारको त्यो शर्त हुन्छ, जस्तो पत्रकारहरूका बिचमा उहाँहरू विभिन्न नेताहरूले प्रस्तुत हुँदै गर्दा कति औपचारिक रूपमा उहाँहरू प्रस्तुत हुनुहुन्छ, कति अनौपचारिक रूपमा प्रस्तुत हुनुहुन्छ। अनौपचारिक रूपमा प्रस्तुत हुँदाखेरि चाहिँ नाम उल्लेख नगर्ने शर्तमा उहाँहरू हामीका माझमा खुल्ने गर्नुहुन्छ। त्यसरी हामीले को नेताले अनौपचारिक रूपमा के भन्नुभयो भनेर यहाँहरूका माझमा भन्यौँ भने भोलिका दिनमा हामीसँग ती नेताहरू ले हामीलाई विभिन्न प्रकारका जो सूचना हामीले उहाँहरूबाटै लिने हो त्यो सूचनाको बाटो बन्द हुनसक्छ। त्यसरी यो प्रष्ट रूपमा हाम्रा दर्शकहरूलाई यति भन्दै हामीले के जानकारी यहाँहरूलाई गरायौँ भने अनौपचारिक रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू र नेपाली काङ्ग्रेसका सांसद दुवै पक्षका सांसदहरू अनौपचारिक रूपमा हामीसँग कुरा गर्दा उहाँहरूले के चाहिँ भन्नुभएको थियो, त्यो एक तहका नेताहरूले भने सहमति जुटिसक्यो र यतिसम्म पनि जस्तो हामी यहाँहरूले देख्नुभयो कि हामी सिंहदरबार स्थित संसदीय दलका कार्यालयहरूमा पनि गएका थियौँ, त्यहाँ जाँदाखेरि नेपाली काङ्ग्रेसका केही सांसदहरू केही नेताहरूले त यति भन्नुभएको थियो कि अब आज चाहिँ संसद अवरोध नहुने भयो भन्ने कुरा त छँदै थियो, सँगसँगै फलाना फलाना नेताहरू चाहिँ यसरी संसद बैठक सुरु भयो भन्ने बित्तिकै जसरी अगाडि दगुर्दै जानुहुन्थ्यो अब उहाँहरू जान नपाउनुहुने भयो भनेर यस्तो प्रकारको कुरा पनि गर्नुभएको थियो। र सँगसँगै यता राष्ट्रिय स्वतन्त्र पार्टीका केही नेताहरूसँग हामीले अनौपचारिक कुराकानी गर्दै गर्दा उहाँहरूले के भन्नुभएको थियो भनेदेखि बाहिर जे जे आएछ तर भित्र धेरै कुरा मिलिसकेको छ, त्यसैले आजको संसद बैठक चाहिँ सुचारु हुने सम्भावना छ भनेर उहाँहरूले भन्नुभएको थियो। यो भन्नुको मतलब उहाँहरू एकदमै त्यो सहमतिको बिन्दुमा पुगि नै सक्नुभएको थियो तर अन्तिममा के भयो कसरी बिग्रियो त्यो थाहा भएन र सहमति अन्तिम समयमा आइसकेपछि बिग्रियो र त्यसपछि चाहिँ नेताहरू फेरि एकअर्कालाई आरोप प्रत्यारोपमा उहाँहरू प्रस्तुत हुनुभयो, आरोप प्रत्यारोप गर्न लाग्नुभयो। हुन त नेपाली राजनीतिमा होस् या विश्वकै राजनीतिमा हेर्ने हो भने पनि एकैछिन
आरोप प्रत्यारोपमा त्यो उत्रिएका नेताहरू देख्दाखेरि त्यो के लाग्छ भनेदेखि हो यिनीहरूका बिचमा त अब कहिले बोलचाल नै संवाद नै नहुने पो हो कि भन्ने प्रकारको लाग्न सक्छ। जस्तो केही नेताहरू अहिले तपाईँहरूले जुन जुन नेताका बिचमा जति चर्का चर्का संवादहरू भइरहेको जति आरोपहरू एक्लै अर्कालाई लगाइरहेको यहाँहरूले देखिरहनु भएको छ त्यो क्यामेराका अगाडि या भनौँ मिडियाका अगाडि अरूलाई देखाउने गरी त्यो तपाईँहरूले उहाँहरू प्रस्तुत हुने र भित्रभित्रै चाहिँ उहाँहरूका सँगै बसेर चिया गफ हुने ख्यालठट्टा हुने यस्तो हुने गर्छ। राष्ट्रिय स्वतन्त्र पार्टी का सभापति समेत रहनुभएका गृहमन्त्री रवि लामिछानेका विषयमा संसदीय छानबिन समिति बनाउने भन्ने विषय जुन अडान नेपाली काङ्ग्रेसले लिइरहेको छ र यता राष्ट्रिय स्वतन्त्र पार्टी र सत्तारूढ दलहरूले होइन त्यो सम्भव छैन भनेर जे भनिरहेका छन्। अब यो यसै गरी नै अगाडि बढिरहन्छ त या के हुन्छ? अब यसै गरी नै अगाडि बढिरहने हो भनेदेखि त के देखिन्छ भने अब संसदका बैठकहरू अगाडि बढ्नै सक्दैनन्। तर त्यस्तो हुँदैन, सम्भवतः यो बजेट अब के कसरी आउँछ त्यो एउटा पाटो रह्यो। अब जस्तो यही संसदबाटै बजेट घोषणा हुन्छ या संसदबाट बजेट घोषणा हुन सक्ने स्थिति देखिएन भने अध्यादेश या अर्को केही बाटोबाट बजेट घोषणा हुन्छ त्यो चाहिँ ठ्याक्कै यति बेला चाहिँ हामी भन्न सक्दैनौँ। तर के चाहिँ भन्न सकिन्छ भने संसद यही तवरले चाहिँ अगाडि बढिरहन सक्दैन र बढ्दैन। दलहरूका बिचमा कुनै न कुनै प्रकारको सहमति जोड्छ नै र अहिलेसम्म प्राप्त जानकारीहरूलाई अहिलेसम्म प्राप्त सूचनाहरूलाई आधार मानेर भन्दाखेरि के चाहिँ भन्न सकिन्छ भने गृहमन्त्री रवि लामिछानेले पनि संसदमा बोल्न पाउने र संसदीय छानबिन समिति पनि बन्ने गरी सहमति जोड्छ। जस्तो नेपाली काङ्ग्रेसले जसरी पछिल्लो समयमा नाम नै उल्लेख गर्नुपर्छ भनेर जुन प्रकारको त्यो ड्राफ्ट रासोपाबाट पुगेको ड्राफ्टलाई असहमति जनायो भन्ने कुरा छ। नेपाली काङ्ग्रेसका केही नेताहरूले विभिन्न सञ्चार माध्यममा दिएको जुन अन्तर्वार्ता यहाँहरूले सुनिने राख्नु भएको छ, संसद भवन परिसरमा हामीले उहाँहरूसँग गरेको कुराकानी पनि यहाँहरूले सुनिने राख्नु भएको छ। उहाँहरूले पटक पटक विभिन्न समयमा के भन्नुभएको छ भनेदेखि गृहमन्त्रीको नाम हुनैपर्छ लेख्नैपर्छ भनेर हामीले त्यो पनि भनेको होइन, उहाँको राजीनामा पनि मागेको होइन हामीले भनेर उहाँहरू भनिरहनु भएको छ। यसलाई आधार मान्दाखेरि चाहिँ के भन्न सकिन्छ भनेदेखि अब नेपाली काङ्ग्रेसका नेताहरू नेपाली काङ्ग्रेस भनौँ नेपाली काङ्ग्रेस गृहमन्त्रीको नाम उल्लेख नगर्दाका बखतमा पनि ठिक छ नि त भन्ने तहमा ऊ पुग्छ। ढिलो चाँडो अब केही दिन लाग्न सक्ला के उहाँहरूको बिचमा एक्लै अर्कालाई गलाउने त्यो रणनीतिमा उहाँहरू हुनुहुन्छ, त्यसैले केही दिन लाग्न सक्ला। तर नेपाली काङ्ग्रेस थोरै ब्याक हुनसक्ने सम्भावना प्रशस्तै छ कि समग्रतामा छानबिन गर्ने भन्ने विषयमा नेपाली काङ्ग्रेस सहमत हुनसक्छ। र नेपाली काङ्ग्रेस त्यसरी सहमत हुँदै गर्दा जुन गृहमन्त्री रवि लामिछानेलाई संसदको रोस्टममा गएर बोल्न दिने भन्ने कुरामा ऊ सहमत हुन्छ, नेपाली काङ्ग्रेस यसरी ब्याक हुन सक्ने सम्भावना प्रशस्त छ। त्यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टीको कुरा गर्ने हो भने अहिलेसम्म राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले लगातार भनिरहेको कुरा चाहिँ जुन आक्रोशका बेलामा भन्दा बाहेक अधिकांश नेताहरूले प्राय के भनिराख्नु भएको छ भनेदेखि हामी छानबिन समितिका लागि हामी तयार छौँ तर बोल्न चाहिँ पाउनु पर्यो, उहाँहरूले यही भनिराख्नु भएको छ जो यहाँहरू सुनिराख्नु नै भएको छ। मैले आक्रोशका बेलामा चाहिँ भन्ने यो शब्द किन प्रयोग गरेँ भने जस्तो मनिष झाले 3 गतेको संसद बैठकबाट बाहिरिँदै गर्दा अब छानबिन समिति बन्दैन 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 भन्नुभएको थियो, त्यसपछिको उहाँको आवाज पनि यहाँहरूले अलि मलिन आवाज जो सुनिराख्नु भएको छ त्यसलाई आधार मानेर मैले जुन आक्रोशका बेलामा बाहेक भन्ने यो शब्द मैले प्रयोग गरेँ, उहाँ त्यति बेला आक्रोशमा हुनुहुन्थ्यो र उहाँ त्यसरी प्रस्तुत हुनुभयो। फेरि त्यसभन्दा पछाडिका उहाँका अभिव्यक्तिहरू अन्य सांसदहरूका अभिव्यक्तिहरू सुन्ने हो भनेदेखि उहाँहरू अलि नरम रूपमा प्रस्तुत हुनुभएको छ। अब राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ के गर्ला भन्ने विषयमा राष्ट्रिय स्वतन्त्र पार्टी गृहमन्त्री रवि लामिछानेलाई संसदमा बोल्न दिने हो भनेदेखि ठिक छ हामी संसदीय छानबिन समिति बनाउनका लागि तयार छौँ भनेर उसले भनि नै रहेको छ। नेपाली काङ्ग्रेस थोरै लचिलो हुँदाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले भनिरहेकै छ कि संसदीय छानबिन समिति बनाउनमा हाम्रो आपत्ति छैन भनेर, त्यसैले समग्रतामा छानबिन गर्ने गरी संसदीय छानबिन समिति बनाउने कुरामा रासोपा सहमत छौँ भनेर उसले भनिरहेकै छ र गृहमन्त्री रवि लामिछानेलाई बोल्न दिनुपर्छ भनेर उसले जो भनिरहेको छ। गृहमन्त्री रवि लामिछानेले पहिला बोल्ने या संसदीय छानबिन चाहिँ समिति चाहिँ पहिला बनाउने भन्ने विषयमा नै हो अन्यलता, एक हिसाबले भन्यो भनेदेखि कुरा नमिलेको विषय। त्यसैले अब गृहमन्त्री रवि लामिछानेलाई संसदमा
पहिले बोल्न दिने या संसदीय छानबिन समिति बनाइसकेपछि भन्ने जुन कुरा छ, अब यसमा सहमति जुट्नका लागि त्यति धेरै लामो समय चाहिँ लाग्दैन, रासपा र नेपाली काङ्ग्रेस मिल्न सक्ने यो विषयमा त्यो सम्भावनाका प्रशस्तै आधारहरू छन्। यदि यो विषयमा राष्ट्रिय स्वतन्त्र पार्टी र नेपाली काङ्ग्रेसका नेताहरूका बिचमा, दुई पार्टीका बिचमा कुरा मिल्न सकेन भनेदेखि देशको राजनीति फरक ढङ्गले अगाडि बढ्न सक्छ कि अहिलेको अवस्थामा यही अवस्थामा संसदका बैठकहरू सुचारू हुन नसक्ने, अघि हामीले भन्यौँ कि बजेट घोषणा गर्नै पर्ने बाध्यता, फेरि यही एउटा कारणलाई लिएर यो संसदको बर्खे अधिवेशन नै यत्तिकै छोडेर अध्यादेशबाट भन्ने कुरा पनि त्यति प्रिय नलाग्न सक्छ प्रधानमन्त्री स्वयंलाई र माओवादी केन्द्रले पनि त्यो ढङ्गले नसोच्न सक्छ। त्यसरी फरक ढङ्गको गठबन्धन यो बिचमा बन्यो भने पनि त्यति नौलो चाहिँ हुँदैन। अनि सँगसँगै जस्तो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यही जेठ 7 गते संसदमा विश्वासको मत लिने भनेर भन्नुभएको छ, अब संसदमा विश्वासको मत लिनु पूर्वका खेलोफड्कोहरू धेरै हुन सक्छन् भनेको जस्तो केही दल जस्तो नेकपा एकीकृत समाजवादी पार्टीले विश्वासको मत नदिने त्यो प्रबल सम्भावना छ, उसले विश्वासको मत नदिने भनेर केही नेताहरूले भनिरहनु भएको छ। र सँगसँगै अर्को एउटा के विषय छ भनेदेखि जेठ 8 गते जुन जसपाको विभाजनको विषय सम्बन्धी सर्वोच्चमा यो सुनवाई हुँदैछ, त्यसैले त्यहाँबाट कथम कदाचित न केही गरी कथम कदाचित भनिसकेपछि पुगि नै हाल्यो कि कुनै प्रकारको यो जसपा विभाजन गर्न यही अवस्थामा नमिलेको या केन्द्रीय सदस्यहरू या सांसदहरूको यो दस्तावेज आदि इत्यादि र यस्तो विषयमा कुनै प्रकारको त्यो फैसला आउने पो हो कि भन्ने एउटा डर पनि त्यति बेला सत्तारूढ दलहरूमा रहेको छ। त्यसैले 8 गते पूर्व 7 गते प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत लिने त्यो दिन तोकिएको हो र विश्वासको मतमा अब दलहरू केन्द्रित हुन सक्छन् र यही बिचमा दलहरूका फरक प्रकारका निर्णयहरू पनि आउन सक्ने सम्भावना पनि त्यत्तिकै छ। तर अबको केही घन्टा भित्रमा सहमति जुट्न सक्ने कुरालाई भने नकार्न सकिन्न। हवस् त, अहिलेका लागि यो भिडियो हामी यति नै गर्छौँ। यहाँहरूले हामीलाई हेरिदिनु भयो, सुनिदिनु भयो, यसका लागि धेरै धेरै धन्यवाद। नमस्कार।